केशव स्थापित जो विस्थापित भइसक्नु भयो। उहाँ त्यो केशव स्थापित होइन, अहिलेको त सनकार टाइपको। हिजो एउटा यसो मैले क्वेसन एन्सर हेर्दै थिएँ, एकजना बहिनीले सोध्नु भएको थियो, त्यो सोध्ने अधिकार उहाँसँग थियो, तर उहाँको जवाफ कस्तो थियो, जुरुक्कै उठेर तेरो थुतुनु भन्न मिल्छ? एउटा यङ केटी मान्छेलाई तिम्रो थुतुनु ठिक भएन भन्न मिल्छ अहिलेको डेमोक्रेटिक सोसाइटीमा? धन्न त्यहाँका केटीहरूले चप्पलले हानेनन्। एउटा मेयर हुने लायकको मान्छेले त्यसरी बोल्ने हो र? केपी ओली भन्दा पनि अझै गफास्टीको रूपमा लिन थालेर छन् अहिले केशव स्थापितलाई जनताले। तपाईँको एक्टिभिटिजले गर्दा तपाईँले अहिले नै चुनाव हारिसक्नु भयो होला। अहिलेका मान्छे बाठा भइसके, तपाईँको रिडिङ गरिसके। आशलाग्दो मान्छे भनेको बालेन शाह चाहिँ हो। फेरि त्यो चाहिँ मैले बोल्न सक्नुपर्छ, यति कुरा चाहिँ जिति नै सक्नुभयो। हेर्दै जानु न, 30 गते टाढा छैन त। गणेशमानजीको छोराले कम्प्रोमाइज गर्ला भन्ने हामीलाई लागेको थिएन। गणेशमानजीले नै नरुचाएको काङ्ग्रेस परिवारका मान्छेलाई अब नेपाली जनताले रुचाउनेवाला छैनन्। चितवनमा इमान्दार काङ्ग्रेस छन् भन्ने कुरो म चिन्छु। म गएँ भने त कुटेरै ठेक पार्छु। केन्द्रमा गठबन्धन बनाउने, कार्यकर्ता रुवाउने। उम्मेदवारी फिर्ता गर्नु भएन, त्यो डर त्रासमा पर्नु भएन, अथवा कुनै पनि किसिमको प्रलोभनमा पर्नु भएन भने बिपी पछिको ठाउँमा त्यो मान्छे पुग्छ नेपाली काङ्ग्रेसमा। अब हेर्दै जानु, प्रचण्डजीको र देउपाजीको कहाँनिर कुन चाहिँ कुरा मिल्छ, कुन चाहिँ सिद्धान्त मिल्छ र देउपाले प्रचण्डजीको छोरीलाई जिताउनै पर्छ भनेर आफ्नो क्यान्डिडेटलाई विथड्र गराउने। प्रचण्ड पनि देशको लागि घातक। केपी ओली रथ यात्रा गराउँछन्, भगवान भइसके। यसवालाले जित्यो भने सबै सम्पत्ति राजीनामा दिन्छु भन्छन्। अस्ति एउटा के सभामै ऊ त्यहाँबाट नैन हेबा कुटाइ खाइसकेका रहेछन्। ती चाहिँ केपीका प्यारा मान्छे, प्रचण्डका पनि प्यारा मान्छे। विकल्पको रूपमा आएको उदयमान, जसरी हिजो मदन भण्डारीको उदय भएको थियो, अहिले मदन भण्डारी पछि देशले हिरो पायो राजेन्द्र लिङ्गदेन। भद्रकाली माताको कसम, म डराउने मान्छे होइन। भिसी प्रकरण के हो, बाख्रा प्रकरण के हो, एमसीसीको प्रकरण के हो, पशुपतिलाई भगवान मान्दिन भनेको के हो? यही क्षेत्रका मान्छे हौ। भोलि टक्कर पर्न सक्छ तिमीसँग पार्टीले मलाई खटायो भने। डाक्टर साहब स्वागत छ। हजुर, एभरेस्ट नेपाललाई पनि स्वागत छ। आराम हुनुहुन्छ? आराम छु। चुनाव कस्तो लागेको छ डाक्टर साहब? चुनाव चाहिँ मजाले लागेको छ। अहिले त बिहानदेखि बेलुकासम्म चुनाव नै लागेको छ। भ्याइ नभ्याइ छ? भ्याइ नभ्याइ नै छ। तर कस्तो छ, यो चाहिँ अलिकति योचोटि स्ट्राटेजी चेन्ज गरेको छु क्या मैले। पहिला पनि म यो क्षेत्रको चाहिँ मनमोहनजी प्रधानमन्त्री हुने बेलामा 51 सालको इलेक्सनमा चुनावको संयोजक हो। हजुर। अनि चुनाव सम्बन्धी मलाई अलिक आइडिया छ क्या। त्यो भएको हुनाले मैले चाहिँ अहिले के गरेँ भने, झन्डा लिएर घरमा पुग्दा एउटा मेसेज जान्छ, तर कोठेमा बसेर मोबाइल गर्दाखेरि पनि र यसरी संसार जगतमा मिडियामा जाँदा पनि पब्लिकमा जाँदो रहेछ क्या कुराहरू। अहिलेको मान्छेहरू चाहिँ इन्टेलिजेन्ट रहेछन्, उनीहरूले चाहिँ साँच्चीकै कसको के छ भनेर हेर्दा रहेछ। त्यसकारण त्यो काममा लागेको छु बिहानदेखि बेलुकैसम्म। अब त्यसो भए डाक्टर साहब, अहिले तपाईँले नयाँ पार्टी प्रवेश गर्नुभएको छ। हजुर हजुर। त्यो पार्टीले जित्ने आधार के छ? यसले जित्ने आधार भनेको यो यसले उठाएका एजेन्डा मुलुकका एजेन्डा छन्। सबभन्दा पहिला उसको जित्ने आधारै त्यही हो। उनले मुलुकलाई माया गरेछ, उनले मुलुक बेचौँ भनेको छैन। यो पार्टीले जित्ने अर्को आधार भनेको जुन कुरालाई अहिले नेपालको लागि खतरनाक भनेर हामीले मानिराखेका थियौँ, एमसीसी सपोर्ट गरेको छैन, एमसीसी जिताउनेहरूलाई हराउँ भन्दैछ। हेर्नु एउटा कुरा। अर्को कुरो, जुन 62-63 सालमा आन्दोलनका नाममा अर्काका एजेन्डा घुसाइएका थिए त्यसको विरुद्धमा छ र जनताले चाहेको जनताको जनभावना अनुरूप छ, एउटा त्यो। अर्को, यसले जित्ने आधार भनेको जुन दलहरूलाई विश्वास गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले मत हालेका थिए, पूर्ण बहुमत दिएका थिए, 5 वर्षसम्म शासन गर, मुलुकमा शान्ति ल्याऊ, समृद्धि ल्याऊ, अमन चैन ल्याऊ, भ्रष्टाचार नगर भन्ने विश्वासमा आफ्नो अमूल्य मत हालेका थिए। तर तिनै दल विशेषले 5 वर्ष पुर्याउन सकेनन्। आफ्नो दाजुभाइ दिदीबहिनी, छोराछोरी बुहारी स्वास्नी भन्दा अर्थोक देखेनन्, कमाउनु भन्दा अर्थोक देखेनन्, 5 वर्ष पुर्याउन पनि सकेनन्। र जुन अनहेल्दी खालको गठबन्धनहरू बन्न थाल्यो, अर्थात् राजनीति जसरी फोहोर भयो, नेपाली जनता वाक्क दिक्क भए।
र यिनीहरूलाई फ्याँक्न पाए हुन्थ्यो, विकल्पै भएन भन्ने जनताको मनमा थियो। एकदम स्विट नेपालको गुड लक सुरु भयो, स्विट विकल्प पायो राजेन्द्र लिङदेनको नाम। काठमाडौँमा मेयर हजुर सबभन्दा चर्चा त यही छ नि त, यहीँबाट जाउँ। हजुर हजुर तपाईँ युवा पक्षधर मान्छे, युवा व्यक्तिले गर्नुपर्छ, युवाहरूको जोस जाँगरलाई प्रयोग गर्नुपर्छ भन्ने भावना राखेर पनि पार्टी प्रवेश गर्नुभएको व्यक्तित्व हजुर अब अहिले काठमाडौँको मेयरमा, यद्यपि मेरो उहाँ मदनदास श्रेष्ठ तपाईँहरूको पार्टीबाट उठ्नु भएको छ, मलाई सम्मान छ उहाँप्रति, तर बुढा खाडा खोजेर हिँड्नुभयो नि त डाक्टर साहब, के हो कुरो? अब यस्तो छ, म पार्टीमा प्रवेश गरेको भर्खर 15 दिन भयो होइन। अब त्यस्तो एउटा त त्यो भयो। अर्को कुरो, मदन दास श्रेष्ठजी पनि मेरो पहिल्यैदेखिको साथी दोस्त हो, उहाँ सामाजिक कार्यकर्ता पनि हो, एउटा इमान्दार असल मान्छे पनि हो, एउटा संसार जगतको रेडियो नेपालको फेमस पर्सनालिटी हो। उहाँलाई देशले चिन्छ, अन्तर्राष्ट्रिय जगतले चिन्छ र उहाँको इतिहास राम्रो छ। अर्को कुरो, एज फ्याक्टर मात्रै पनि नहोला, मान्छेको अलिकति एज भए पनि भित्र हृदय चाहिँ यङ हुन पनि सक्छ। कोही मान्छे यङ नै भए पनि हृदय चाहिँ एजेड हुनसक्छ। त्यसो भएको हुनाले त्यस अर्थमा बुझौँ, एउटा अनुभवी मान्छेलाई बुझौँ, उहाँको कमिटमेन्टलाई हेरौँ, त्यसकारण उहाँलाई दिउँ भन्ने मेरो चाहिँ अनुरोध हो। बालेन शाह र्यापर इन्जिनियर, केशव स्थापित अनुभवी व्यक्तित्व। हजुर अब गठबन्धन त झन् 4-5 वटा दल मिलेर ल्याएको साझा उम्मेदवार सिर्जना सिंह, टिक्न सक्लान् मदनदास श्रेष्ठ? बडा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। अब भनौँ न, अब सृजनाजीको त खासै अब तुलना यो रेसमा हुँदैन। किन हुँदैन भनेदेखि अलिकति यो नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस हामीले बुझेको जस्तो, हिजोको जस्तो त्याग तपस्या गर्ने जस्तो छैन। त्यही परिवारको भन्नुहुन्छ नि उहाँले? सुन्नु न, हिजोको हामीले देखेको जस्तो छैन। जुन काङ्ग्रेस भनेको एउटा काङ्ग्रेस हुन्थ्यो क्या, त्याग गर्थ्यो, तपस्या गर्थ्यो, जेल नेल सबै गरे मुलुकको लागि र डेमोक्रेसीको लागि होइन। हामीले बुझेको काङ्ग्रेस, बिपीले बनाएको काङ्ग्रेस, किशुनजी भएको काङ्ग्रेस, गणेशमानजी भएको काङ्ग्रेस, अब त्यो काङ्ग्रेस नै बिग्रियो, यो काङ्ग्रेस नै रहेन, काङ्ग्रेसको क्यारेक्टर नै रहेन, यो पार्टी नै होइन भनेर गणेशमानजीले छोडेको काङ्ग्रेस, अर्थात् बिग्रेको काङ्ग्रेस को प्रतिनिधित्व हुँदै त्यही फ्यामिलीबाट आउनु भएको छ, नम्बर 1। नम्बर 2, उहाँकै अब भनौँ न, प्रकाशमानजीको कुरा गर्ने हो भने त उहाँ त अध्यक्षको प्रत्याशी म उठ्छु चुनाव भन्ने मान्छे हो नि त, होइन? उहाँ चाहिँ पछि किन उठ्नु भएन भन्दाखेरि कुनै कुरामा कम्प्रोमाइज गर्नुभयो। गणेशमानजीको छोराले कम्प्रोमाइज गर्ला भन्ने हामीलाई लागेको थिएन, तर कम्प्रोमाइज गर्नुहुँदो रहेछ। कुन कुरामा, अरू कुरामा पनि गर्नुभयो होला, अरू बेनिफिट पनि उहाँले लिनुभयो होला। त्यसकारण गणेशमानजीले नै नरुचाएको काङ्ग्रेस परिवारका मान्छेलाई अब नेपाली जनताले रुचाउनेवाला छैनन्। एउटा कुरा त्यो। अहिले गणेशमान रुँदै छोडेको, किशुनजीले छोडेको काङ्ग्रेस, बिपीको लाइन छोडेको काङ्ग्रेसले जित्छ भन्ने हामी सोच्नै सक्दैनौँ। अहिले भनेको त राजा महाराजाहरू, उनीहरूले त रैती जस्तो गरेर केन्द्रमा गठबन्धन बनाउने, कार्यकर्ता रुवाउने, इमान्दार कार्यकर्ताहरूलाई अर्कातिर मत हाल भनेर जबरजस्ती गराउने, जस्तो चितवनको घटना अहिले तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो एउटा चाहिँ अनहेल्दी किसिमको गठबन्धन गराएर काङ्ग्रेसहरूलाई चाहिँ त्यसमा जसले हात काटेको थियो तिनै हातले गएर मत हाल भनेर अघिल्लोचोटि जिताए। जिताउनु त के जिताउनु, अब त्यो जेल गरे भनौँ न। काङ्ग्रेस त्यतिखेर रोका थिए होला, चितवनमा इमान्दार काङ्ग्रेस छन् भन्ने कुरो म चिन्छु व्यक्तिगत रूपबाट। अहिले पनि त्यस्तै भयो, माथि उहाँको आफ्नो स्वार्थ, माथि आफ्नो लेनदेन के छ, त्यसको आधारबाट त्यहाँका त्यागी इमान्दार गरौँ भन्ने काङ्ग्रेस जनलाई तैँले पाउँदैनस् विथड्र गर भन्दै अहिले गृहमन्त्री खाँड आफै गएका छन् अरे। त्यसपछि पैसा पनि दिँदा बिक्छ कि भनेर हाम्रा एकजना स्कुल चलाउने अलिक मोटो ज्यान भएका मान्छे छन्, अलिक पैसा धेरै भएका, ऊ पनि गएका छन् अरे। अनि प्रधानमन्त्रीको फोन गएको गई छ,
त्यसकारण म गएँ भने त कुटेरै ठेक पार्छु भन्ने लाग्यो होला। गगन थापाजी पनि त्यतै जाँदै हुनुहुन्छ अरे। भनेपछि कस्तो अनहेल्दी, एउटा पार्टीले अर्कोलाई भनेपछि त्यो मिलेन नि कुरा। त्यसकारण काङ्ग्रेसको भविष्य अहिलेको चुनावमा सकियो। काङ्ग्रेसको भविष्य सकियो र सकियो। सबभन्दा बढी उम्मेदवार उठाएको छ, गठबन्धन गरेको छ, होइन त्यो हो। त्यसकारण भोट तानिरहेको छ। हो, ऊ पार्टीको गठबन्धन गर्नुपर्ने स्थितिमा पुग्यो। गठबन्धन गरिएन भने हारिन्छ भन्ने स्थितिमा पुग्यो भन्नुको मतलब ऊ सकियो। उसका इमान्दार कार्यकर्ताहरू छोड्दैछन्, पार्टी रुँदै छोड्दैछन्, सराप्तै छोड्दैछन्। हामीले सोचेको अर्को काङ्ग्रेस थियो, अहिले त यस्तो खालको काङ्ग्रेस निक्लियो भनेर। त्यसकारण आगामी दिनमा काङ्ग्रेसको भविष्य छैन। अब रह्यो अर्को क्यान्डिडेट हुनुहुन्छ कि स्थापित हुनुहुन्छ, केशव स्थापित। केशव स्थापित जो विस्थापित भइसक्नु भयो। कसरी? उहाँका पछिल्ला 2-4वटा दिनकै इभेन्ट्सहरू नै हेर्नु न, त्यसैबाट बुझ्नुहुन्न र। कुनै जमानामा राम्रो गरेको थियो, हामीले मान्छौँ, नेपाली जनता इमान्दार छौँ, हामी राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। त्यो बेलामा उहाँले गर्न खोजेको एउटा साहसिक मान्छे भन्ने हामीलाई लागेको हो। उहाँले सर्टेन राम्रो काम गरेकोलाई हामी एप्रिसिएट गर्छौँ। तर पछिल्ला दिनहरूमा आइपुग्दाखेरि उहाँ त्यो केशव स्थापित होइन। अहिलेको त सनकार टाइपको। हिजो एउटा यसो मैले क्वेसन एन्सर हेर्दै थिएँ, एकजना बहिनीले सोध्नु भएको थियो, त्यो सोध्ने अधिकार उहाँसँग थियो, तर उहाँको जवाफ कस्तो थियो? एउटा मेयर हुने लायकको मान्छेले त्यसरी बोल्ने हो र? एउटी महिलाले सोध्दैछन्, जुन कुरा उहाँले प्रमाणित गर्नुपर्छ। उहाँले त सेक्सुअल ह्यारासमेन्ट गरेका कुरा कम्प्लेनमा आएका छन्, मिडियामा आएका छन्। उहाँले प्रमाणित गर्ने कि सम्बन्धित निकायले प्रमाणित गरेर छिनोफानो गरिदिने? होइन, जे भए पनि सोध्ने अधिकार त उनको थियो नि त। सोध्न पाइँदैन र आफूले मत हाल्नुपर्ने मेयरलाई आक्षेप त लागिसक्यो नि। नगरपालिकाबाटै 2टा महिलाहरू निकालिए भन्ने कुरा पनि छ। तपाईँहरू मिडियाले बुझ्ने कुरा हो यो, हामीले सुनेको। क्लिन छवि रहेन एक। अर्को कुरो, भ्रष्टाचारसँग सम्बन्धित कुराहरू पनि उठिसकेका छन् 2। तेस्रो नम्बरको कुरो, अहिले उहाँ अब हुनसक्छ एज फ्याक्टरले गर्दाखेरि उहाँ सनक्कै सन्किने खालको, टलरेन्स नै नभएको, जुन एउटा पोलाइट, एउटा डिप्लोमेटिकली कुरा राख्न सक्ने चाहिन्छ कि। काठमाडौँको मेयर भनेको त उसले त अर्को राष्ट्रको राष्ट्राध्यक्ष आउँदा चाबी दिन्छन्। त्यो लेभलको हामीले त एकदमै डाइनामिक टाइपको, एकदमै राम्रो खालको खोजेको हो नि त मेयर। यहाँको मेयर भनेको त चान्चुने कुरा होइन नि त। त्यसकारण केशव स्थापितको पनि सकियो। जनमत बुझिसकेँ मैले। केशव स्थापित विस्थापित भइसकेछ, गलत उम्मेदवार उठायो। किनभने एमाले अघिल्लो पटक पनि गलत उम्मेदवार उठाएको रहेछ। खड्गप्रसाद ओलीजीसँगको कता साला भिना के हुन्, अब त्यो उहाँहरूको नातो उहाँहरूसँगै रहोस्, मलाई केही आपत्ति भएन। तर कतिवटा कमिटमेन्ट गर्नुभएको थियो, ती कुनै कमिटमेन्ट फुलफिल गर्नु भएन। त्यसकारण उम्मेदवार भन्नुहुन्छ डाक्टर साहब, पर फ्याट जितिरहेछ। हो, त्यो चाहिँ नेपाली जनतामा हाम्रो दाजुभाइमा के छ भने पहिल्यैदेखि लागेको यसमा हान्ने बानी थियो नि त भन्छन्, त्यसरी हाने अघिल्लोचोटि है। अब मैले पहिल्यैदेखि रुखमा हानेको भन्छन्, अथवा सूर्यमा हानेको भन्छन्, अथवा केमा हानेको भन्छन्, त्यो बानीले हो। अथवा नेपालीहरू यति इमान्दार, यति सोझा छन् कि अर्काले भनेको पत्याइदिन्छन्, हो यसले त गर्छ होला भन्ने पर्यो। अनि त्यो विश्वासको आधारमा जिताए। आउटकम जिरो। कसको? विद्यासुन्दर साकी। उहाँले गरेको कामको मलाई फेयरिस त चाहियो। उहाँको कमिटमेन्ट मसँग छ, लिस्ट छ, 0। त्यसकारण त्यो पार्टीबाट उठेको खड्गप्रसाद ओलीजीको आशीर्वादबाट उठेको उम्मेदवारले गर्दो रहेन रहेछ, डटुवा हुँदो रहेछ, गफास्टी हुँदो रहेछ भन्ने कुरो प्रमाणित भयो। केपी ओली भन्दा पनि अझै गफास्टीको रूपमा लिन थालेका रहेछन् अहिले केशव स्थापितलाई जनताले। त्यो त मतले देखाउने कुरा हो। उहाँ अलरेडी विस्थापित भइसक्नुभयो। अब कसको सोध्नुहुन्छ? बालेन शाह छन् नि, युवा र्यापर, अहिले त युवाको आवाज ज्वलन्त रूपमा उठाएका छन् समाजले। अब मदन दास पछि
सुन्नु, मदन दास भनेको चाहिँ अब राप्रपाको एउटा पार्टीको उम्मेदवार पनि हो, उहाँलाई पार्टीगत पनि हुन्छ। मदन दास पछिको आशलाग्दो मान्छे भनेको बालेन शाह चाहिँ हो। फेरि त्यो चाहिँ मैले बोल्न सक्नुपर्छ यति कुरा चाहिँ। मदन दास पछिको हाम्रो त रेस गर भनेदेखि जित्दिने भए, चुनावी रेसमा जित्दिने भए भन्ने कुरा आइसक्यो हो। त्यस्तो आयो है अहिले मिडियामा, त्यस्तै हल्ला छ बाहिर। युवाहरूको हेर्नु न डाक्टर साहब, जागरुकता क्या। तपाईँले अहिले भर्खरै कोट्याउनु भएको केशव स्थापितलाई सोध्ने प्रश्नहरूको कुरा भन्नुहोस् अथवा अरू भन्नुहोस्, त्यो अहिले हेर्दा चाहिँ युवाले पछार्छन् जस्तो छ। मलाई अहिले एउटा धेरै खुसी लागेको कुरा चाहिँ के छ भने हाम्रा युवाहरू त्यस्तो जागरुक भइसके, त्यति साहसिक भइसके, त्यति छिटो कुरा बुझ्ने भइसके भन्ने लागेको थिएन मलाई चाहिँ। यिनीहरू खालि यसो अलिअलि पढ्ने हो भने बाहिर जाने यस्तै उस्तै छ, यो मुलुकलाई त के माया गर्छन् र भन्ने खालको पर्सेप्सन डेभलप हुन थालेको थियो। तर त्यस्तो होइन रहेछ। एकदमै इन्टेलिजेन्ट, छिटो कुरा बुझ्ने, छिटो कम्युनिकेट गर्न सक्ने र नडराउने त्यस्ता खालका युवा भएका हुनाले हाम्रो उम्मेदवार मदन दास श्रेष्ठ जी उहाँले नै जित्नुहुन्छ भन्ने हाम्रो होप छ। सेकेन्डमा चाहिँ बालेन शाहजीको चाहिँ पनि राम्रो कुरा सुनिएको छ। तर अरू दुईजनाको हजुर बालेन शाह चुनौती बन्नुभयो। त्यसो भए बालेन शाह त त्यो अरू दुईजना भन्दा त त्यसै चुनौती बन्नु भने जिति नै सक्नुभयो भन्नु नि त्यो दुईजनालाई त। दुईजनाको त अहिले अर्थै छैन। यहाँ केशव स्थापितको अर्थ छैन, गणेशमानजीको बुहारीको अर्थ छैन। किनभने आफ्नै बाउले रोएर छोडेको पार्टी हो। आफ्नो ससुरालाई सम्मान गर्दै यो पार्टी नै छोड्छु भनेर उहाँले पनि छोड्न सक्नु पर्थ्यो। अस्तिको इलेक्सनमा देउपाला टक्कर दिन सक्नु पर्थ्यो त्यो परिवारबाट। किन भएन? किनबेच र चलखेल भयो। त्यही पार्टीका अध्यक्षले अर्को पार्टीको नेताको छोरीलाई जिता भनेर जबरजस्ती गर्दैछन्। यो काङ्ग्रेसको डिसिप्लिन होइन भन्न सक्नु पर्थ्यो। त्यो लुरे त्यो धरा तलतिर लागेको काङ्ग्रेस सक्यो। केशव स्थापित नउठेर एमालेबाट अर्को कोही उठेको भए पनि गाह्रो थियो। किनभने एमाले कमिट गरेका कुराहरू पुरा गर्दो रहेन रहेछ, धोकेबाज रहेछ भन्ने कुरा उसका घोषणापत्रहरू हेर्नु। चुनावमा अस्तिको चुनावमा जुन घोषणापत्रलाई हेरेर हामीसँग के भन्नुभएको छ भने होइन मेरो अनुभव ज्ञान सबैलाई चाहिँ मैले अब फेरि प्रयोग गर्ने भएँ, टेस्टेड भएर सक्सेस भएको मान्छे। त्यो डरले, त्यो डरका कारणले कहिले चाहिँ नि महिला हिंसाका कुरा, कहिले यौन दुराचारका कुरा, यस्ता कुरा ल्याएर विवादमा ल्याउने र मेरो मत डाइभर्ट गर्ने प्रयत्न भइरहेको छ। हो, उहाँ यो कुरामा उहाँ एकदम सिपालु, कुरा गर्नमा पनि सिपालु। अब चुनाव हुन लाग्दैछ, पछि गएर कोठे राजनीति हुन्छ। कोठा कोठामा गएर कसलाई कति दिनुपर्ने हो त्यसमा पनि सिपालु। त्यतिखेर विद्या भण्डारी अहिलेको हाम्रो सम्माननीय राष्ट्रपति ज्यू त्यतिखेर राष्ट्रपति नहुँदा चुनावमा उठ्नु भएको। मदन भण्डारी पछि विधवा हुनुभएको थियो। उहाँले चाहिँ कहिले के छर्दै कहिले के छर्दै मैले यो गरेँ भनेर त्यस्तो टाइपको खुराफात पनि आउँछ क्या। उहाँलाई एकदमै खुराफाती टाइपको दिमाग छ। उहाँसँग पैसा पनि प्रशस्त छ। उहाँलाई दिएको पनि होला पार्टीले नै पुरै। अब किन अब एमाले भनेको त अब रिचेस्ट मान्छेहरू, धेरै धनी धनाढ्यहरूको। किनभने एमालेको सेन्ट्रल कमिटीमा आउनुभयो क्या र अस्ति हाम्रो पूर्वतिर एकजना पर्साई थरका मान्छे छन्, दुर्गा प्रसाई, कुनै नाम त्यस्तै नाम गरेर मान्छे छन्, स्वाट सेन्ट्रल कमिटीमा आउँछन्, पैसा बुझाउने आउने। त्यो त सबै पार्टीमा रोगै छ होइन तर त्यस्तो यतापट्टि अहिले हाम्रो यो राप्रपामा यो अहिलेको हामी जुन पार्टीमा छौँ त्यस्तो देखिएको छैन। त्यस्तो भएको हुनाले त ओह्रालो लाग्दैछन् नि त, त्यसकारण ओह्रालो लाग्दैछन्। अब त्यो भएको हुनाले केशव स्थापितजी तपाईँका ती पुराना दिन, राम्रा दिन, कुनै दिन पुण्य पनि गर्नुभएको थियो, खराबका साथसाथै राम्रा कामलाई एप्रिसिएट गर्छौँ। तर तपाईँले जुन तिगडमहरू लगाउनुहुन्थ्यो, तपाईँको त्यो तिगडमहरू 79 साल लागिसक्यो, त्यो चल्दैन। अब अहिलेका मान्छे बाठा भइसके, तपाईँको रिडिङ गरिसके, युथहरूले तपाईँलाई प्रष्ट बुझिसके र तपाईँको समकालीनले पनि बुझिसके र तपाईँलाई अब्जर्भ गरिराखेका छन्। तपाईँको एक्टिभिटिजले गर्दा तपाईँले अहिले नै चुनाव हारिसक्नु भयो होला। त्यसो भए केशव स्थापितले चुनाव हार्ने आधार भनेको उनको बानी व्यवहार पनि कारक बन्यो। बानी व्यवहार कारक बन्यो नि, त्यो त प्रमाणित त हिजै गरिसक्नुभयो। एउटा प्रोग्राममा कुन चाहिँ कलेज कि के को प्रोग्राममा मैले हेर्दै थिएँ,
मेयर हुने मान्छेमा पेसेन्स हुनु पर्थ्यो, पोलाइटली जवाब दिन सक्नु पर्थ्यो, म यसो गर्छु यस्तो हो भन्न सक्नु पर्थ्यो। जुरुक्कै उठेर तेरो थुतुनु भन्न मिल्छ एउटा यङ केटी मान्छेलाई, तिम्रो थुतुनु ठिक भएन भन्न मिल्छ अहिलेको डेमोक्रेटिक सोसाइटीमा? धन्न त्यहाँका केटीहरूले चप्पलले हानेनन्। मलाई त त्यस्तो पो लाग्यो, अहिलेको युथहरूलाई त्यसरी बिच्काउन पाइन्छ? उनले राम्रो क्वेसन सोधिराखेकी थिइन्, हुनेवाला मेयरलाई सोध्न पाइन्छ डेमोक्रेसीमा, यस्तो सुनेको हो भन्न पनि पाइन्छ। त्यसरी मेयर उफ्रिन्छन् भने सन्किसके, गफै मात्रै हाँक्ने हुन्। त्यसकारण पिपलले विश्वास गर्दैनन्। यो चुनावले देखाउँछ, हेरौँ न अलिक दिन। अब डाक्टर साहब अन्त जाउँ, काठमाडौँ छोडेर भरतपुर जाउँ। हजुर, समग्र राज्यको ध्यानै भरतपुरमा मेयर जिताउने विषयमा केन्द्रित छ। हजुर। अब यसलाई कसरी हेर्नुहुन्छ? पुष्पकमल दाहाल अथवा रेणु दाहाल जो हुनुहुन्छ, पुष्पकमल दाहालको छोरी, उहाँलाई जिताउनको लागि काङ्ग्रेसको त समग्र राज्य सत्ता नै लाग्यो, प्रचण्ड स्वयं पनि लागिराख्नु भएको छ। त्यहाँ जो बागी उम्मेदवार उठे उनले त ठुलै चुनौती दिए है। दिए र काङ्ग्रेसमा त्यत्तिका जिउँदा मान्छे बाँचेकै रहेछन् भनेर मलाई चाहिँ खुसी लागेछ। कमसेकम देउपाले प्रलोभन पनि दिए, दबाब पनि दिए भनौँ न। गृहमन्त्री पठाउनु भनेको त दबाब हो नि त, होइन? उसले ठाउँ ठाउँमा पार्टीबाट निष्कासन नै पनि गर्दैछन् नि त। अनि अर्को आर्थिक स्रोतवाला मान्छेलाई पनि पठाउनु भयो, किनबेच गराउने ओर्ने जो मान्छे छ उहाँ पनि जानुभयो। थर्काउनलाई गगन थापा पनि जाँदै हुनु होला। पार्टीबाट निष्कासन गर्ने पनि उहाँहरूको पोलिसी हुनसक्छ। त्यो विथड्र गर्ने आजसम्म मात्रै म्याद होला, होइन? आजसम्म मात्रै, आज मात्रै 16 गते आजसम्म मात्रै छ। तर त्यो मान्छे टिक्नुभयो, उम्मेदवारी फिर्ता गर्नु भएन, त्यो डर त्रासमा पर्नु भएन अथवा कुनै पनि किसिमको प्रलोभनमा पर्नु भएन भने बिपी पछिको ठाउँमा त्यो मान्छे पुग्छ नेपाली काङ्ग्रेसमा। अब हेर्दै जानु, र चुनाव पनि जित्छ भरतपुरमा। त्यही भएर सबै त्यता लागेर लाउनु हजुर भने हुन्। त्यही भएर, किनभने अघिल्लोचोटि अन्याय परेको छ काङ्ग्रेसलाई। म त एउटा फेयरली भनिदिन्छु, म पार्टी विशेष भन्दा पनि म एउटा सिटिजन पनि हो। म नागरिक भएर बोल्न पाउने मेरो अधिकार छ, मेरो विवेकले देखेको कुरा भन्न पाउनुपर्छ मैले। हजुर, त्यो हो डेमोक्रेसी। अघिल्लोचोटि नै धाँधली भएको छ नि त। मत हारिसकेपछि च्यातियो, टोकियो, अनि इलेक्सन कमिसनलाई प्रभावमा पारियो, पछि हरेक गरेर जिताइएको होइन। प्रचण्डजीको र देउपाजीको कहाँनिर कुन चाहिँ कुरा मिल्छ, कुन चाहिँ सिद्धान्त मिल्छ र देउपाले प्रचण्डजीको छोरीलाई जिताउनै पर्छ भनेर आफ्नो क्यान्डिडेटलाई विथड्र गराउने भन्नुको अर्थ उहाँहरू स्वार्थमा हुनुहुन्छ, उहाँहरू गाइडेड हुनुहुन्छ, उहाँहरूमा किनबेच चल्छ, लेनदेन चल्छ, सिद्धान्त चल्दैन। जसरी पनि राज्य सत्तामा पुग्ने र राज्यको दोहन गर्ने उहाँहरू त्यो। त्यसकारण हिजो त्याग गरेका मान्छेहरूले जितुन्, मुलुकलाई माया गर्ने मान्छेहरूले जितुन्, आफ्नो धर्म परम्परा संस्कृति जोगाउने मान्छेहरूले जितुन्। क्लोजली हेरिराखेका छु, कतिको हिम्मतिलो मान्छे हो। बिपी पछि बिपी जस्तै मान्छे नेपाली काङ्ग्रेसमा छन् कि छैन हामी हेर्दैछौँ। जहाँसम्म लाग्छ उहाँले विथड्र गर्नुहुन्न होला। अब त्यो भविष्यले देखाउला, भविष्यले देखाउला। अलि अब फेरि त्यतै चितवन र झापातिर फर्क्यौ। हजुर, राप्रपाले, हजुर, तपाईँको पार्टीले, हजुर, गठबन्धनसँग पनि तालमेल गरेको छ, नेकपा एमालेसँग पनि तालमेल गरेको छ। हजुर, भनेपछि तपाईँहरूलाई पनि सबभन्दा पहिला चाहिँ चुनाव प्रधान रहेछ होइन? सुन्नु, तपाईँले म क्लियरली बुझाइदिन्छु। यो हाम्रो केन्द्रीय नीति अनुरूप गठबन्धन नगर्ने, इन्डिपेन्डेन्टली एक्लै लड्ने नै हो। दुई ठाउँ हाम्रो एक्सेप्सनमा परेको छ, त्यो पर्नुपर्ने हाम्रो कारण छ। के कारण आइलाग्यो त्यस्तो? किन कारण भने ओलीले जुन वर्चस्व कायम गरेर मुलुक तहस नहस पारे, आफ्नो वंशज उनको भाइलाई जिताउनु पर्ने उनले, सबै ऊ मात्रै हुन् भन्ने देखेर ऊ राजा महाराजा भन्दा पनि ठुला भइसके। रथ यात्रा गर्छन् अहिले, रथ यात्रा गराउँछन्, भगवान भइसके। उनलाई जसरी पनि हराउनु पर्ने स्थानीय बासिन्दा, स्थानीय नागरिकहरूको अभिमत हो त्यो। राप्रपाको मिसन भन्ने सेन्ट्रलमा त हामी गठबन्धन कसैमा जाँदैनौँ नै भन्ने हो।
तर त्यहाँ स्थानीय के भएको रहेछ भन्दा मैले बुझेँ, म पनि त्यतैको मान्छे हो, बुझ्दाखेरि राप्रपासँग प्रशस्त मत छ। केपी ओलीलाई चाहिँ को भाइलाई जसरी हराउनु छ, किनभने आगामी चुनावमा केपीलाई नै हराउनु छ, किनभने देशको लागि साह्रै घातक ठानियो। त्यसकारण त्यो एउटा एक्सेप्सनमा मात्रै परेको, गठबन्धन त्यसलाई नमानु। अर्कोतिर यता चितवनमा के परिदियो भने यो देउपाको ज्यादती यति साह्रो बढेर गयो कि त्यहाँ पनि देउपाको उम्मेदवारलाई हराउन पर्ने भयो। त्यसकारण चितवनमा त्यो एउटा एक्सेप्सनको रूपमा, किनभने प्रचण्ड पनि देशको लागि घातक, उनले त त्यत्रो जनयुद्ध गराए, त्यत्रो मान्छे मराए, आखिर के को लागि रहेछ? ती मरेका त्यत्रा हाम्रा छोराछोरी भाइ बहिनीहरू, ती विवश भएका घाइतेहरू, बेपत्ता नागरिकहरू, ती जनमुक्ति सेना भनेर गएका हिजोका त्यागी देशका छोराछोरीहरू 4 लाखमा बिक्री गरिदिए। आखिर के को लागि रहेछ भन्दा जसरी पनि आफ्नो छोरीलाई चुनावमा जिताउनु रहेछ। त्यसकारण त्यो ज्यादती तोड्न पनि जरुरी थियो। त्यसकारण त्यहाँ पनि स्थानीय रूपबाट उनलाई हराउनको लागि मात्रै बनेको एक्सेप्सन हो। त्यसकारण यसलाई म गठबन्धन यताउति भनेर स्वार्थ भन्ने कुरो भनेपछि ती दुईटालाई हराएर आफू जित्न पाइन्छ कि भन्ने चाहिँ परो होइन। जित्न त जित्ने सम्भावना त 100% छ नि। अहिलेको जमानामा अहिले त देशै राप्रपामय भइसकेका छ, देशै राजेन्द्र लिङ्गदेनमय भइसकेका छ भनेपछि त त्यहाँ त हराइहालिन्छ नि। किन नहराउनु? चितवनमा नि जितिन्छ, झापामा नि जितिन्छ, जितिन्छ, दुईटै ठाउँमा जितिन्छ। काठमाडौँमा पनि जितिन्छ नि। अब काठमाडौँका यहाँका चाहिँ हाम्रा समझदार अनुभवी मतदाता भएको ठाउँ हो र मदन दास हाम्रो उम्मेदवारको राम्रो एउटा इम्प्रेसन छ क्या काठमाडौँ भ्यालीमा। त्यसकारण अब भोलि नै हाम्रो एउटा चाहिँ मिट द प्रेस पनि छ। हामी स्वास्थ्य कर्मीहरू, डक्टरहरू, नर्सेसहरू, प्यारामेडिकल्सहरू हामी सबै भोलि उहाँसँग भेट्दैछौँ। हजुर यहाँले नाम लिन नचाहनु भएको म लिदिन्छु। दुर्गा प्रसाईले केही अगाडि तरकारी बजार उद्घाटन गर्दा तेस्रो माओवादीले 1 सिट मात्र जित्यो भने म बनारस जान्छु, गेरु वस्त्र धारण गर्छु भन्थे। हजुर, हुम्लाबाट त नेकपा यसले त सुरुवातै गरिसक्यो, निर्विवाद रूपमा आइसक्यो। हजुर, अब उनको के देख्नुहुन्छ? र झापामा दुर्गा प्रसाई एक्लै म टक्कर बन्छु पनि भनिरहेका छन् है। भन्न दिउँ, भन्न पाइन्छ नि डेमोक्रेसीमा। म एक्लै टक्कर बन्छु, यसवालाले जित्यो भने सबै सम्पत्ति राजीनामा दिन्छु भन्छन् र यस्तै र उसँग यति धेरै अथाह सम्पत्ति चाहिँ हिसाबै छैन। यस्ता अरबका त कुरै छोडिदिनु न, यस्ता के बियर फ्याक्ट्री, उस्की फ्याक्ट्री, हस्पिटलका नाममा यी यस्ता होटेल कति अरबौँ खरबौँ छ। र ती चाहिँ केपीका प्यारा मान्छे, प्रचण्डका पनि प्यारा मान्छे। अहिले पनि होला नि भित्रभित्र, के थाहा र हामीलाई। अनि अहिले प्यारा मान्छे भएदेखि त्यो माओवादी के भन्नेले 1 सिट मात्र जित्यो भने भन्छन् त? होइन, उनलाई तपाईँले अहिले के कस्तो खालको नागरिकमा गन्नुहुन्छ र? अस्ति एउटा के सभामै ऊ त्यहाँबाट नैनेवा कुटाइ खाइसकेका रहेछन्। एउटा प्रोग्राममा बोलाएको तेरी छोरीलाई बिहे गर्न पैसा दिन्छु भनेर अपमान गर्दै थिए हाम्रा अलिक ऊभन्दा कम आर्थिक भएका मान्छेको। उनको पनि आर्थिक स्रोत खोज्न सकिन्छ, कताबाट चाहिँ आयो अरबौँ र खरबौँ। र उनको व्यक्तिगत रूपमा मलाई कुरा गर्नु छैन, किनभने उनले एक जमाना के भन्थे, मैले चाहेँ भने इन्डियाबाट गुन्डा ल्याएर मान्छे मराइदिन्छु, यहाँ त हिसाबै हुँदैन भन्ने मान्छे हुन्। उनको बारेमा बोल्नु थिएन। तर तपाईँले प्रसङ्ग जब उठाइसक्नुभयो भने उहाँको पनि सम्पत्तिको स्रोत खोजिन्छ। र उहाँले इन्टरभ्यूमा टिभीमा के भन्नुभएको छ भने म उभिएँ भने मात्रै ब्याङ्कले मलाई 7 करोड 10 करोड दिन्छ भनेको छ। कुन चाहिँ ब्याङ्कले दिएको छ, के आधारमा दिएको छ, त्यो पैसा डुब्यो भने पब्लिकको पैसा डुब्ने हो र त्यो पास गरेर दिने कति कमिसनमा दिएको छ, ती ब्याङ्कका सम्बन्धित पदाधिकारीहरूले पनि सोच्नु। अहिलेकै दिनदेखि नेपाल हिजोको छैन, हरेकको हिसाब किताब खोजिन्छ र रेकर्ड राखेर बसेका छन् मान्छेहरूले। डाक्टर साहब, अब तपाईँ स्वच्छ मूल्याङ्कन गर्ने व्यक्तित्व हुनुहुन्छ। हजुर, ठ्याक्कै भनिदिनु त, राप्रपाको अहिलेको यो स्थानीय तहको चुनावमा कति जति सिट आउँछ? ठ्याक्राकै आकलन गरिन्छ नि? होइन, आकलन गरिन्छ।
यो जुन पार्टी दल इस्टाब्लिस भएका छन् नि, जसले हाम्रो मात्रै साम्राज्य हो, हामीले जे गरे पनि हुन्छ, ब्रह्म लुट गरेर मुलुक लुटे पनि भयो, हामीलाई कानुन पनि लाग्दैन, हामी कानुनभन्दा पनि ठुला हौँ भनेर महाराजा भए। हिजोको राजाको भन्दा 1000 गुणा बेसी मुलुक लुटे। ब्रह्मस्व यिनीहरूको त कस्तो भयो भने कानुन पनि नलाग्ने, जे पनि गर्ने। यिनीहरूको भन्दा बेसी सिट आउँछ राप्रपाको। सपनामा कि हेर्दै जानु न, विपनाको कुरा हो यो। हेर्दै जानु न, 30 गते त टाढा छैन त। ल ठिक छ डाक्टर साहब। अब यो हिजोको ब्रह्मस्व लुट्ने गरेर यी दलहरू आए भन्ने क्रममा अब अहिले के छ भने दल बदल्ने, ठ्याट्टै उम्मेदवारी पाइने छ। हजुर, मैले निर्वाचन आयोगको फाइनल लिस्टमा सुरुदेखि अन्त्यसम्म चस्मा लाइकन हेरेँ, डाक्टर साहबको नाम कहीँ कतै देखिनँ। हजुर, दलै बदलेर त्यत्रो भ्रिकुटी भद्रकालीमा गएर रगतै चढाएर आएर अब होइन अर्को दलमा लाग्छु भनेर लागिसके पछाडि त डाक्टर साहबले त यो दलबाट उम्मेदवारी लिएर अनि त्यस पछाडि देश विकासमा लाग्नु होला भनेको कहीँ कतै नामै देखिन। यस्तो भयो, सुन्नु, भद्रकालीमा हामीहरू साँच्चीकै एकीकृत शक्ति नेपालको फाउन्डर हो म, संस्थापक वरिष्ठ उपाध्यक्ष, र त्यहाँ लागेको जति साथीभाइहरू हुनुहुन्छ एकदम इमान्दार र राम्रो असल हुनुहुन्छ। हामीले जानी नै भद्रकालीमा गएर कसम खाएको हो, रगतै चढाइयो नि, रगत पनि चढाइयो, र त्यो ब्रेक भएको छैन, बरु झन् स्ट्रङ भयो। किनभने त्यतिखेर मैले कसम खाँदा, हामीले कसम खाँदा के भनेको थियो भने, हे भद्रकाली माता, हाम्रो जीवन सबै चढाउँछौँ, हाम्रो जीवनमा कहिल्यै पनि खराब काम गर्नु नपरोस्, मातृभूमिको लागि मात्रै हाम्रो जीवन समर्पण गर्छौँ, त्यो शक्ति हामीलाई दिनु भनेर त्यो कसम खाएको। हामीले खाएको कसम त्यति हो, हामी करप्सन गर्दैनौँ, बेइमानी गर्दैनौँ, बाँकी जीवन राष्ट्रलाई भनेर कसम खाएको। यसको सूत्रधारै तपाईँ हुनुहुन्थ्यो रे, सूत्रधारै हो, सूत्रधार खानुपर्छ भनेर पनि तपाईले हो, सूत्रधारै म नै हो। ब्लड चढाएरै खाने, ब्लड पिपलको पातमा राखेर खुवाउने खाने कन्सेप्ट ल्याएको नै मैले हो। त्यो ब्रेक कहिले पनि यो मान्छेले गर्दैन। झन् ताजा भएर, झन् स्फूर्ति, झन् जोसका साथ त्यो कसम म भित्र जाग्यो। र भद्रकाली माताले नि मलाई कसरी आशीर्वाद दिनुभयो भने, हेर तिमीले जुन ठाउँमा छौ त्यहाँ तिमीले कि सबैलाई एकीकृत गरेर लैजाऊ, त्यसरी सजिलो हुन्छ, होइन भने तिमीलाई धेरै वर्ष लाग्छ, धेरै वर्षमा मुलुक सकिन्छ। मुलुक सकिएको तिमीले किन हेर्छौ? एउटा जनजातिको छोराले तिम्रो एजेन्डा उठाइदियो त। तिमीले जुन कुरा भनेका थियौ, भ्रष्टाचारीलाई कारबाही गर्ने, भ्रष्टाचार नगर्ने, वैदिक सनातन हिन्दू राष्ट्र बन्ने, हाम्रो चाहिँ एउटा संवैधानिक राज संस्था बन्ने, अनि मुलुकको उन्नति प्रगति डेभलपमेन्ट गर्ने तिम्रो एजेन्डा हो कि होइन? हो। त्यो एजेन्डा त तिमीले नसोचेको मान्छेले उठाइदियो त, एउटा जनजातिको छोराले उठाइदियो त भनेपछि उसको सङ्गठन पनि छ र उसले धोका दिँदैन। सुन्नु, म भन्छु, तिम्रो एजेन्डा त्यही छ, तिम्रो कसम ब्रेक हुँदैन, तिमी जाऊ भनेर माताको आशीर्वादबाट गएको म, बुझ्नुभयो? त्यसकारण म आइएम भेरी ह्याप्पी। मेरा सबै साथीभाइहरू इमान्दार हुनुहुन्छ, मिल्छ भने आउनु न, केही फरक पर्दैन, मुलुक बनाउने कुरा हो। मुलुक पहिला, त्यसपछि पार्टी। मुलुकै छैन, मुलुकै सक्न लागिसके। त्यसकारण यो चाहिँ गडले नै एउटा ब्लेसिङ दिएको भनौँ, अथवा मुलुकको भाग्य भनौँ, अहिले राजेन्द्र लिङ्गदेनलाई पाउनु भनेको। त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिस्टेक नगरौँ, यी दलहरूले मुलुक सक्छन्। विकल्पको रूपमा आएको उदयमान, जसरी हिजो मदन भण्डारीको उदय भएको थियो, अहिले मदन भण्डारी पछि देशले हिरो पायो राजेन्द्र लिङ्गदेन। त्यसकारण त्यो पार्टीमा जोइन गर्नु राम्रो। यो एकीकृत शक्तिको चाहिँ जनसाङ्गठनिक आधार कमजोर भएको भएर होइन, नीति राम्रो, मान्छे पनि राम्रो, त्यसमा विवाद केही पनि छैन, फेरि यताउति भन्ने पनि छैन। हामीले चाहिँ सकभर मिलाउँ न त भनेर प्रयास गर्न खोजेको हो। मैले त व्यक्तिगत रूपमा हामी मात्रै होइन, उस्तै एजेन्डा छ भने सँगै बसौँ भनेर मैले त्यहाँ पनि कुरो उठाएको, अहिले पनि उठाउँछु र भविष्यसम्म उठाइराख्छु। उस्तै एजेन्डा छन् भने किन बाँडिने? सानातिना कुरा सबै एउटै ठाउँमा गर्नु होइन, मैले त्यो कुरा उठाएको। अनि आफ्नै एजेन्डा छ,
देशभरि सङ्गठन पनि एक किसिमको छ, जनउबार पनि आइराखेको छ र मुलुक जोगाउन सकिन्छ भन्ने लाग्यो। त्यसकारण मैले चाहिँ उहाँहरू सबै साथीभाइहरूलाई, अरूलाई पनि, उहाँहरूलाई मात्रै होइन, इभन म त बालकृष्ण नेउपानेजी हुनुहुन्छ नि, उहाँले पनि यसमा आएर जोडिए भइगयो त के बिग्रियो। भरत दाहालजीलाई पनि म अपिल गर्छु, त्रिमूल भन्नुभएको छ, तपाईँले कहिले सङ्गठन बनाएर कहिले मुलुकलाई रेस्क्यु गर्नुहुन्छ? इन्टरभ्यूमा दिएर सङ्गठन डेभलप भएन भने सकिँदो रहेन रहेछ, हुँदैन रहेछ क्या, फिल्डमै आउनु पर्दो रहेछ, इन्टरभ्यूबाट मात्रै मुलुक बदलिँदो रहेन रहेछ, साँच्चीकै पब्लिकमा जानु पर्दो रहेछ, आफूसँग शक्तिशाली सङ्गठन पनि चाहिँदो रहेछ। किनभने उनीहरू जस्तो पनि अनहेल्दी काम गर्दैछन्, उनीहरू सङ्गठित हुँदैछन्, हामी चाहिँ त्यसो नगर्ने, म मात्रै ठुलो भन्ने आडम्बरले गर्दा, जुङ्गाको लडाइँले गर्दा मुलुक सकिने भयो। मुलुकको मायाले मलाई यता डोर्यायो। निकै गम्भीर कुरा गर्नुभयो डाक्टर साहब। जो अरू उस्तै एजेन्डा भएका छन् तिमीहरू सबै एकै ठाउँमा आउँ, नमिलेका कुरा मिलाउँला। मुलुक पहिला हो नि त, पार्टी भन्दा पहिला मुलुक हो, नेसन फर्स्ट। नमिलेका कुरा, अब उहाँका केही कमी कमजोरी छन् भने हामी करेक्सन गरौँला, नपुगेको बुद्धि छ भने बुद्धि थपौँला, जान्नेले त्यहाँ गएर मिलाउँदा भयो। त्यसकारण एकै ठाउँमा आउँ। अझै पनि मेरो अपिल, भद्रकाली माताको कसम, देशलाई धोका दिन्न र दिएको छैन। पार्टी पनि अब चाहिँ परिवर्तन गर्दिन होइन, यो पार्टीले पनि एजेन्डा छोडिदियो। राजेन्द्र लिङ्गदेन अहिले मैले सोचेको जस्तो भएन। हिन्दू धर्मको कुरो पनि कमल थापाले जस्तो गरेर बेइमानी गर्यो, अपर्चुनिस्ट बन्यो। हिन्दू धर्मको एजेन्डा छोडिदिने, संवैधानिक राजाका कुरा छोडिदिने, अनि यही प्रादेशिक सङ्घीयतालाई मान्ने हो भने त म बस्दिनँ नि फेरि। मेरो एजेन्डा त त्यो हो। मेरो एजेन्डा के हो भन्दा, नेपाल जहिले पनि वैदिक सनातन हिन्दू राष्ट्र हो, गौरव गरौँ, विश्वमा एक मात्र छ। त्यसै गरी पृथ्वीनारायण शाहले जोडेको मोडर्न नेपाल हो, उहाँको वंशज एउटा चाहिँ मियोको रूपमा राज संस्था हुनु गौरवको कुरो हो। नेपालीले त्यसमा गौरव गरौँ, धेरै महाराजा नपालौँ, उहाँहरूको देखिसकियो, त्यो हो। अर्को कुरो, सङ्घीयता त मास्नै पर्छ जति सक्दो छिटो। ती एजेन्डाहरूमा आउँला डाक्टर साहब। तर मैले अहिले जान्न चाहेको चाहिँ हजुर, यहाँ के छ भने हिजोको आज दल बदलेपछि क्यान्डिडेट कन्फर्म हुन्छ क्या। हजुर, मैले अघि भने डाक्टर साहबको सर्र त्यो निर्वाचन आयोगको अन्तिम नामावलीमा यसो हेर्छु, कतै देखिन्छ कि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीको नाम कुनै मेयर, उपमेयर अथवा कुनै अरू पदमा देखिन्छ कि भन्छु, कहीँ कतै देख्दिनँ त डाक्टर साहब, के भयो? होइन, मैले उड्न खोजेको भए मलाई त दिइहाल्नुहुन्थ्यो नि, मलाई नपाउने होइन नि त। मलाई पोस्ट विशेषको कुनै केहीमा गएर बसौँ भन्ने रहरै छैन क्या। मेरो व्यक्तिगत स्वार्थ नै छैन, भोलि पनि त्यो स्वार्थ रहँदैन। मलाई मन्त्री हुँला, सांसद हुँला भन्ने रहरले म लागेकै होइन। कुनै प्रलोभन अथवा केही कुरा मैले पाउँछु कि भनेर लागेको होइन। तर अरूले गरेनन् नि, अरूले नगरेपछि तपाईँ स्वयं उफ्रिन पर्ने आवश्यकता छ। अब सुन्नु, त्यसो हुँदाखेरि मेरो त्यसकारण लिस्टमा भेट्नु भएन। भोलि संसदीय चुनाव नै हुने भयो भने पनि लिस्टमा नभेट्न सक्नुहुन्छ। किनभने एभरेस्ट नेपाल त मेरो अब फ्रेन्डली, मेरो एउटा मित्रवत च्यानल पनि भएको हुनाले ओपनली कुरा गरिदिन्छु। प्लिज, म अलरेडी वरिष्ठ प्राध्यापक हो, बाँचिन्ज्याल। म मरेपछि पनि पूर्व हुन्न, 7 जुनीसम्म पनि म पूर्व भनिँदैन। मलाई जहिले पनि प्राध्यापकको प्राध्यापक, ऊ विशिष्ट श्रेणी, त्योभन्दा माथि श्रेणी नै छैन। त्यो लेभलको मान्छेलाई अब लोभ के को होला? लोभ होइन, एउटा कुरा देश बनाउनलाई लोभ हो, देश बनाउने कुरा आयो र भोलि कुनै ठाउँबाट उठ्नुपर्छ भन्ने प्रस्ताव आयो भने उठिन्छ पनि नि। किन पिठ फर्काएर चाहिँ भाग्दैन। निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको छ नि पार्टीले, त्यसको लागि चाहिँ राजेन्द्र लिङ्गदेन नै हो। राजेन्द्र लिङ्गदेनलाई नै उठाउने प्रत्यक्ष निर्वाचित कार्यकारीमा हो, उहाँ नै हो। त्यो त 100%। उहाँले जितिसक्नुभयो। डाक्टर साहब केमा उठ्ने? अब पछि पार्टीले महसुस गर्यो यो कायर रहेछ, कुरो मात्रै गर्दो रहेछ, आफू किन गएन त भन्ने नपरोस्। यो मान्छे स्टिल यङ छ, म यङ छु क्या, म कुनै यङ भन्दा केहीमा कम छैन। एज फ्याक्टर त अलिकति खाएँ होला नि अलि छिटो जन्मेपछि। तर आवश्यकता महसुस गर्यो र कुनै ठाउँमा उठ भनेर पार्टीको निर्देशन भयो भने, जबसम्म म पार्टीमा रहन्छु तबसम्म मैले पार्टीको डिसिप्लिनलाई मान्नुपर्छ। पार्टीले भनेको कुरा मैले मान्नुपर्छ। किनभने म जहिले पनि पार्टीमा एउटा अनुशासित भएर बस्छु। मैले त 50 वर्षको जिन्दगी पार्टीमा बिताएको हो, अनुशासन थाहा छ मलाई। आवश्यकता पर्यो भने
उठ्न सकिन्छ, पछि उठ्न सकिन्छ, तर उठिराख्नुपर्छ भन्ने पनि छैन। अर्को उठेर गरिदियोस्, अर्कोले चान्स पाओस्, मिलेसम्म चाहिँ यङ उठुन्, यङको हातमा सत्ता जाओस्। अब यङलाई हामी गाइड गरिदिन्छौँ। यङ भन्ने पार्टीले अनि बुढाखाडा उम्मेदवार खोज्नु भएन क्या डाक्टर साहब? यङै हेर्नु पर्यो नि त। होइन, कम्बिनेसन गर्दाखेरि कम्बिनेसन पनि हेर्नुपर्छ। यङै यङ लाई गाइड गरिदिने कोही न कोही बुढाखाडा छन् भने पनि त्यो पनि राम्रै हो। अनि बुढाखाडा भन्नाले अब गर्ने मान्छेले 90 वर्षसम्म पनि गर्या रेकर्ड छन्। मलेसियाको प्रधानमन्त्री 93 वर्ष भए। नेल्सन मण्डेलाले पनि निकै सिनियर एजसम्म पनि राम्रो गरेको इतिहास छ। अब नगर्नेले त यङमा पनि गर्दैनन् नि। यङको एउटा के खतरा रहेछ भने, जस्तै हिजोका हाम्रा आशलाग्दा मान्छे हुन् नि त, योगेश भट्टराईजी जस्ता मान्छेहरू, गगन थापा भने त यङ पनि थिए र हाम्रा आशाका केन्द्र थिए नि त। हजुर। पछि गएर त्यो त्यस्तो साह्रो तल गिर्लान्, त्यति छिटो गिर्लान् भन्ने नि लागेको थिएन क्या। के गगन थापा यो घोषणापत्र प्रकरणमा जुन द्वन्द्वमा उत्रिए अलि गिरेको जस्तो लाग्यो तपाईँलाई? ऊ त त्यसै पनि गिरेनन् र ऊ त त्यसै पनि गिरेनन् नेपाली जनताको नजरबाट। केपी शर्मा ओलीलाई ट्युसन पढाउँछु भन्न थाले हो, त्यसकारण झन् गिरे। उसँग त एउटा संस्कार पनि रहेन रहेछ। त्यो एकजना कसैले भन्थ्यो, उसले त रियल आफूले जाँच दिएर पास गरे पनि होइन रहेछन्, अर्कोले जाँच दिएर पास गरे रहेछन्। त्रिचन्द्रमा पढ्दा त्यही ढुङ्गासुङ्गा हानेको रेकर्ड छ, गुन्डागर्दीको रेकर्ड छ, अरू खासै रेकर्ड केही पनि छैन। पछि हेर्दै जाँदाखेरि उनका जब अभिव्यक्तिहरू आउन थाले, मुलुकको सेन्टिमेन्टको विरुद्धमा जब उनी बोल्न थाले, पशुपतिलाई भगवान् मान्दिनँ भन्न थाले, त्यो उनको वैयक्तिक स्वतन्त्रता हुन्थ्यो होला, तर नेपाली जनताको त्यो थिएन। नेपाली जनताको एउटा आस्थामा, विश्वको 1 अरब 25 करोड मान्छेको आस्थामा उनले कुल्चिन पाउँदैनन्। त्यसरी सार्वजनिक पार्टीको एउटा त्यत्रो ठाउँमा पुगेर बोल्न पाइँदैन। मेरो अधिकार थियो बोले भन्छन् भने परिणाम पनि भोग्छन् नि त। एक। अर्को कुरो, एमसिसीमा नेपाली जनमत एकातिर थियो, नेपाली जनताले म्यान्डेट दिएको थिएन, तर ऊ त्यो पार्टीमा महामन्त्री कि केमा जित्ने बित्तिकै छाती पिटी पास गर्छु भनेर नम्बर 1 दलाल रहेछन् भन्ने कुरो प्रमाणित गरे। उताबाट सेना आयो, कोही आयो भने चार मुण्डन गर्छु भन्थे, ठ्याक्राकै प्लेन पनि आयो, सेना पनि आए। त्यसकारण यस्ता अमर्यादित छन्। अर्को कुरो, तिनै केशव स्थापितले भन्थे बाख्राको प्रकरण छ। अहिले पनि मसँग अख्तियारमा गएँ भने मलाई अख्तियारले मलाई फाइल दिनै पर्छ। भिसी बनाउने प्रकरणमा कति खाका थियौ धरानमा, ती मान्छे जेलमा छन्, भिसी जसको बनाए। त्यसकारण यिनको विगत पनि ठिक रहेन रहेछ र अहिले त दादागिरीमै छन् नि, मै हुँ भन्नेमा छन्। तर भिसी प्रकरण के हो, बाख्रा प्रकरण के हो, एमसिसीको प्रकरण के हो, पशुपतिलाई भगवान् मान्दिन्न भनेको के हो? नमान, तिम्रो वैयक्तिक इच्छा हो, तिमी कताका हो भन्ने हामीले बुझिया छ। यहाँ मिटिङ सुटुक्क छलेर पोखरामा कुनचैमा कता गएका थियौ, केका लागि गएका थियौ, हामीसँग पनि रेकर्ड छ। बसेर कुरा गरौँला, यही क्षेत्रका मान्छे हौ, भोलि टक्कर पर्न सक्छ तिमीसँग पार्टीले मलाई खटायो भने। गगन थापासँग चुनाव लड्न तपाईँ तयार? पर्यो भने आवश्यक पर्यो, पार्टीले जिम्मेवारी सम्झियो र यहाँका यस क्षेत्रका मान्छेले तपाईँ आउनुपर्छ भन्नु पर्यो भन्ने स्थिति बन्यो भने उठ्न सकिन्छ। म डराउने मान्छे होइन, जहिले पनि सत्यको लागि बोलेँ। जुन बेला म यङ थिएँ त्यो बेलादेखि नै मैले सत्यको कुरो बोलेँ। मैले छातीमा गोली थाप्नुपर्छ भने तयार भएर हिँडेको मान्छे हो म यङ हुँदै। भने अब त के र, मलाई अब त के को, म सत्य कुरा भन्न डराउँदिनँ, सत्यको मार्ग पनि छोड्दिनँ। यो एउटा जीवन पाएको छु, क्वालिटी जीवन बिताउन चाहन्छु। यो मान्छे बदमास रहेछ, भ्रष्टाचारी रहेछ, करप्टेड रहेछ भन्ने कुरा सुन्न नपरोस् मेरो जीवनमा र मेरो सन्तानहरूले कसैले पनि। डाक्टर साहबले निकै राम्रो कुरा पनि गर्नुभयो। त्यसो भए डाक्टर साहब, अब यो अन्तिममा छौँ, एउटा प्रश्न चाहिँ सोध्छु। यो गाई भैँसीलाई भत्ताको कुराहरू आयो क्या, सुत्केरी भत्ता। हजुर। राप्रपाकै घोषणापत्र हो। हजुर। अब तपाईँले अरू दलका घोषणापत्रमा के पाउनुभयो, राप्रपाको घोषणापत्र कसरी फरक छ, ल यो कुरा जानकारी गराइदिनु न आज। होइन, घोषणापत्रमा
नयाँ नयाँ कन्सेप्टहरू पनि आइराखेका छन्। नेपाल कृषि प्रधान भएको मुलुक हो, जग्गा जमिन बाँझो छ होइन। हामीहरूले लगाउने चन्दन पनि बाहिरबाट आउँदो रहेछ, हामीले लगाउने जनै पनि बाहिरबाट आउँदो रहेछ। यिनै दल विशेषले सकेका हुन्। यिनै दल विशेषले हाम्रो मुलुक राजा महेन्द्रले इन्डिपेन्डेन्ट कति कुरामा पारेका कल कारखानाहरू सक्ने यिनै दल हुन्, यिनै भ्रष्टाचारीहरू हुन्। यिनीहरूलाई कानुन लाग्दैन, मुलुक सक्दैछन्, मुलुक पनि बिक्री गरिदिन्छन् यिनीहरूले। श्रीलङ्का चाहिँ टाट पल्टाइदिन्छन्। यिनीहरूलाई के मतलब? यिनीहरूलाई मुलुकको माटोको माया छ र? उनीहरूले आफूले कमाइ गए, मुलुकभित्र पनि छँदैछ, बाहिर त थुपारेकै छन्। उनीहरूलाई त मुलुक छोडै भइगयो। जुन मुलुकबाट पालिएका छन्, पोषित छन्, त्यतै जालान् भागेर। दुःख पाउने त हामी नेपाली दाजुभाइले हो नि त। त्यसकारण मौका सधैँभरि आउँदैन। घोषणापत्रमा कतिपय कुराहरू सजेस्ट गर्न मन छ देशका बुद्धिजीवीहरूलाई भने हाम्रो पार्टीले स्वागत गर्छ र लिन्छ। र राजेन्द्र लिङ्गदेन एउटा सिम्पल कुरा सुन्ने टाइपको हुनुहुँदो रहेछ क्या। कसैले राम्रो कुरा ल्यायो भने ठ्याक्कै लिइहाल्ने, कुनै आडम्बर पनि छैन। र मुलुकको कार्यकारी प्रधानमन्त्री उहाँलाई बनाउन किन मन लाग्यो भने दुःखका दिनमा काकर बिटादेखि धनकुटासम्म आफ्नै माइक्रो बस चलाएर पनि जीवन गुजारेको मान्छे रहेछ, दुःख बुझेको मान्छे रहेछ। कस्तो राम्रो कुरा भन्छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खान्छु भन्ने त्यो इन्टरभ्यूले त यति छोयो मलाई। र अर्को कुरा आरक्षण सम्बन्धी उहाँले भन्नुभयो नि, अरूले त अहिले पनि जातपात रहोस् भनेर के भन्छन्, जातका कुरा ल्याउँछन्। यहाँ सबै जातलाई बराबर पार न, जातपातको के कुरा? गरिबीको आधारमा पो आरक्षण हुनुपर्छ त। बाहुन छेत्रीका छोराछोरी पनि गरिब छन् भनेर उहाँले भन्नुभयो। कस्तो राम्रो कुरा। फेरि त्यस्तो नायक राष्ट्रले नभेट्न सक्छ। त्यसकारण यो कुरा नेपाली जनताले बुझेको हुनाले उहाँको पार्टीप्रति आकर्षण बढेको छ। आगामी दिन त्यही छ र नेपालको सुन्दर भविष्य पनि छ। डाक्टर साहब, यो अमूल्य विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। मेरो तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। र जति पनि भ्युअर्सहरू हुनुहुन्छ, मौका सधैँभरि आउँदैन। एकचोटि जनजातिको छोरोले लिड गरेको छ, इमान्दार छ, विश्वास गरौँ, उहाँहरूका उम्मेदवारहरूलाई जिताउँ र आगामी हुने संसदीय चुनावमा कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन राजा त्योभन्दा माथि। हामी संवैधानिक राजा चाहन्छौँ, हामी मुलुकलाई माया गर्छौँ। नेपाल आमाको जय होस्। हस्, जय होस् डाक्टर साहब।